Mero men atleo la mero हुन्छ नि लाइक म जानै छ भन्ने टाइपले होला. मैले चाहिँ जस मैले जितेँ कि मैले त्यो बेला जितेँ यस्तो खुसी भएको थिएँ कि मेरो इभन मेरो बाबा पनि हेर्न लाउनु भएको थियो. मेरो फ्यामिलीहरू चाहिँ हेर्न लाउनु भएको थियो कि होइन. ड्याडी मलाई चाहिँ एकदमै नराम्रोसँग मैले उ गरेँ कि हर्ट गरेँ कि त्यो बेला आफू पनि हर्ट थियो. ड्याडी मलाई नि हर्ट गरेँ कि कट गर्दैन. साउथ एसियन गेम्समा मैले गोल एचिभ गरेको भन्दा नि त्यो एकदमै हुन्छ नि मेरो एकदमै खुसी भयो. लाइक ह्याप्पी मोमेन्ट थियो कि मेरो लागि चाहिँ. म स्ट्रङ नभएर मलाई सेलेक्ट नगरेको हो नि त. अनि म स्ट्रङ भएर मलाई सेलेक्ट नगरेको, तिमी स्ट्रङ हुनुपर्छ. तिमी स्ट्रङ भएपछि मलाई तिमीलाई के अरे लाइक कसैले नि फाल्न सक्दैन नि त भन्नुभयो. त्यस्तो मैले चाहिँ स्ट्रङ हुनु ट्राई गरेँ कि. उसु चाहिँ मेरो कति 2013 चाहिँ मैले स्टार्ट गरेको थिएँ. क्लास 7 थिएँ. अनि त्यो बेला चाहिँ फर्स्टमा चाहिँ बाबाले चाहिँ मलाई जुडो पनि खेल्न पठाउनु भएको थियो. जुडो खेल्ने ठाउँ चाहिँ अलिक टाढा भएर चाहिँ लाइक टाइम दिन नसकेर चाहिँ मैले स्टप गरेको थिएँ. पछि चाहिँ हाम्रो मेरो आफ्नै फर्स्ट मैले जुन ट्रेनिङ गरेको थिएँ उहाँ चाहिँ निराजन आले मगर हुनुहुन्छ मेरो गुरु. उहाँले चाहिँ हाम्रै गोदावरी खोला नजिकमा चाहिँ म गोदावरी खोलाकै छेउछाउमा बस्छु. अनि त्यतैतिर चाहिँ गोदावरी खोलाको किनारमा चाहिँ हामीलाई ट्रेनिङ स्टार्ट गराउनु भएको थियो. मेरो दिदीले चाहिँ मेरो नेबर दिदीले चाहिँ जुन भनेर त्यहाँ गएर फर्स्टमा चाहिँ यत्तिकै हावामा खेल्न जान्थेँ होइन, यत्तिकै रमाइलो भनेर खेल्न जान्थेँ. पछि चाहिँ लाइक कन्टिन्यू दिँदाखेरि चाहिँ आफूलाई एउटा हुन्छ नि डेली रूपमा मलाई चाहिन्छ टाइपको भयो कि. मलाई खेलिराख्न मन लाग्ने जतिखेर एकचोटि एब्सेन्ट भयो भने चाहिँ ल मेरो साथी कहाँ पुगिसक्यो होला, म चाहिँ तलको तलै हुन्छु भन्ने टाइपको म चाहिँ गइरहेको थिएँ कि. त्यसरी स्टार्ट भएको थियो. म फर्स्ट जाँदाखेरि चाहिँ प्यान्ट लगाएर गएको थिएँ कि. अनि चाहिँ मेरो कोच निराजन आले मगरजूले चाहिँ तिमी यस्तो ड्रेसमा हुँदैन, तिमी चप्पलमा पनि हुँदैन, तिमीलाई एउटा जुत्ता चाहिन्छ प्लस तिमीलाई एकदमै कम्फर्टेबल लुगा चाहिन्छ. त्यसको लागि तिमीलाई अब लाइक किकहरू हान्दै ड्रेसहरू कम्फर्टेबल भएन भने हान्न सकिन्न नि त. त्यही भएर अनिपछि फर्स्टमा गयो मेरो दिदीहरूसँग गयो नि त. त्यही भएर अलिकति अड भएन त्यहाँ इन्ट्रोड्युस हुनलाई. त्यहाँनिर ड्रेस हुन्छ हाम्रो उसुको ड्रेस हुन्छ होइन, तेकन्दोको घी जस्तै टाइपको हाम्रो उसुको ड्रेस हुन्छ. ब्ल्याक फुल ब्ल्याक हुन्छ, चाइनिज स्टाइलको हुन्छ नि पाक गऱ्यो चाइनिज स्टाइलको. अनिपछि यहाँ व्हाइट भएको हेर्दाखेरि चाइनिजको ड्रेस जस्तो. किन्दाखेरि मैले अभियसली मेरो लाइक केटीहरू त्यस्तै हो, त्यो प्यान्ट सर्ट त्यस्तो मन पराउने हो नि त. अनि पछि चाहिँ जस्ट चेन्ज भयो, आफ्नो इन्ट्रेस्ट चेन्ज भयो, अब ट्र्याक रुचाउने टाइपको. क्लास 8 हुँदाखेरि नेसनल टिममा पढाएको थिएँ र म यत्तिकै त अब म फर्स्टमा के अरे उता के अरे मेरो क्लबमा त गाँसरी जानु त भएन नि त होइन. अब यस्तो नेसनल ठुलो ठाउँमा गएर त्यस्तो जिन्स प्यान्टको लगाएर जानु त भएन नि त. अनि चाहिँ मेरो बाबालाई चाहिँ मैले बाबा यस्तो यस्तो भयो. मेरो गुरुले चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो. मेरो प्यारेन्ट्स मेरो गुरु एकदम सपोर्टिभ हुनुहुन्थ्यो कि. मेरो बाबाले समथिङ लाइक 5,000 हो कि कति हो लाइक मेरो कोचलाई दिएर पठाउनु भयो कि छोरीलाई ल्याइदिनु भनेर. अनि चाहिँ उहाँले चाहिँ गुरुले चाहिँ मेरो जुत्ता ट्र्याक सुट लिएर आइदिनु भएको थियो कि. अनि म जहिले त्यही लगाएर मात्रै जान्थेँ. अनि बच्चै थिएँ मलाई खासै त्यो हुँदैन थियो के अरे लाइक एउटै लुगा लगाइराखेँ. अब मलाई लाइक अहिले त फेरि लगाउनु मन लाग्छ नि त. बच्चामा चाहिँ खासै त्यस्तो इन्ट्रेस्ट हुँदैन थियो. अनि फर्स्ट राम्रो ट्र्याक चाहिँ मैले त्यो बेला किनेको थिएँ फर्स्ट टाइम नेसनल टिममा पढ्दाखेरि. पहिला
पहिला पहिला चाहिँ म गेम खेल्दाखेरि चाहिँ मैले जुनियर गेमहरू फर्स्टमा स्कुल गेम मैले पार्टिसिपेट गरेको थिएँ होइन. सबै गेममा मैले जुनियरहरूमा सबमा मैले खेलेको जतिमा मैले गोल एचिभ गरेँ होइन. अब सिनियरमा त गाह्रै हुन्थ्यो अनि सिनियरमा फर्स्ट मैले सिनियर गेम पनि मैले फर्स्ट टाइम पार्टिसिपेट गरेर मैले सिल्भर एचिभ गरेको थिएँ होइन. अनि त्यसपछि म नेसनल क्याम्पमा परेँ. नेसनल क्याम्पमा पढ्दाखेरि चाहिँ सबै आफ्नो आइडल टाइपको हुन्छ नि त होइन. अब मेरो गुरु पनि मेरो आइडलै हुनुहुन्थ्यो. सो हामीलाई चाहिँ अलिक सानो छ भनेर होला थोरै दौडाउनुहुन्थ्यो. हामी चाहिँ सक्दो दौडिन्थ्यौँ कि. अनि ठुलोहरूसँग कुद्न त सक्दैन ए त्यही पनि कुद्न ट्राई गर्थ्यो. लास्ट एकदमै गाह्रो हुन्थ्यो कि हामीलाई. जस्तो हाम्रो चाहिँ ट्राई गर्थ्यो. अनि फर्स्ट टाइम मैले ट्रेनिङ गर्दाखेरि फुल प्याटर्न गर्नुपर्ने थियो. त्यो बेला फुल प्याटर्न गर्ने बेला मेरो यो लाइक जोसमा होला मेरो यो हुन्छ नि मासु नै फर्क्यो कि. यो खुट्टाको मासु फर्क्यो अनि त्यो बेला एकदमै दुखेको थियो. अनि पछि चाहिँ लाइक ट्रेनिङ चाहिँ मलाई पछि भनौँ न लाइक नर्मल हुँदै गयो कि मलाई ट्रेनिङ. त्यसरी नै मेरो स्टार्ट भएको थियो. नेसनल छिरेको थियो. नेसनल गेम चाहिँ त्यसरी नेसनल टिममा चाहिँ त्यसरी छिरेको थिएँ. त्यो गेम पछि चाहिँ 10th नेसनल लुम्बिनी कप भएको लुम्बिनी च्याम्पियनसिप भएको थियो धरानमा होइन. त्यो धरानमा चाहिँ मैले धेरै बोलिरहेको त्यो 10th नेसनल गेम हुँदाखेरि चाहिँ लाइक त्यो बेला चाहिँ मैले थर्ड भएको थिएँ कि. एकैचोटि सेकेन्ड मेरो पोजिसन घट्यो कि. एकचोटि सेकेन्डमा त थर्ड गयो अनि पछि हरेँ कि. अब हुन्छ नि होइन अब पछाडि मसँग दौडिराख्ने साथीहरू हुन्छ होइन. कहिले मेरो ग्याप भएपछि अर्कोले उछुट्टिन्छ नि त होइन. त्यस्तो हुन्छ. सो मलाई म सेकेन्ड हुन गएको थिएँ ए थर्ड सरी थर्ड हुन गएको थिएँ. सो मैले चाहिँ गिभ अप गरेन कि. जस्तो मलाई इगो चाहिँ हर्ट भयो कि ल म चाहिँ थर्ड भयो त्यो चाहिँ अति बेजर भयो भनेर होइन. मैले एकदम मिहिनेत गरेँ कि. अनि 10th नेसनल गेम सकेपछि चाहिँ क्याम्प सुरु भएको थियो. त्यसपछि फेरि हाम्रो एसियन सेलेक्सन आउँदै थियो कि 2017 इन्चोनमा हुँदै थियो. त्यो चाहिँ इन्चोन कोरियामा हुँदै थियो भने चाहिँ त्यो बेला चाहिँ अलिकति लाइक बच्चे बच्चे थियो नि त हामीहरू. अनि पछि लाइक अलिकति कोरियन ड्रामाहरू हेर्ने त्यस्तो थियो नि त. कोरिया भनेपछि वाउ टाइपको हुन्थ्यो नि त. ल झन् गेम पनि त्यहाँ हुने भने चाहिँ मलाई क्या जानु मन लाग्यो कि होइन. झमझमझमझम लाग्यो. जसरी पनि छिर्छु अब थर्ड भयो म बेसी ट्रेनिङ गर्छु हार्ड ट्रेनिङ गर्छु जसरी पनि म त्यहाँ सेलेक्सनमा सेलेक्ट भएर मलाई त्यो गेममा जानु छ टाइपको भएको थियो कि होइन. मैले बाबालाई पनि भनिसकेको थियो होइन बाबा म त गर्छु टाइपको भएको थियो कि होइन. सो मैले एकदम हार्ड ट्रेनिङ गरेँ. बिहान बेलुका ट्रेनिङ गरेँ मेरो साथीहरूसँग. हाम्रो एउटा सङफङ भन्ने हाम्रो जम्पहरू हुन्छ. डिफ्रेन्ट जम्प हुन्छ. एउटा प्याटर्नमा हामीले प्याटर्नमा मुभमेन्ट प्लस जम्प गरेर हामीले हाम्रो त्यो प्याटर्न फुल हामीले फुल कभर गर्छौँ कि होइन. अनि त्यो जम्पिङ गर्दाखेरि चाहिँ मेरो ब्यालेन्स अप भएर होला मैले यो राइट ह्यान्ड टेक्न गएँ कि लडेर टेक्न गएँ. सो अनि मेरो हात एकैचोटि ठाडेमा जस्तो गयो नि त फोर्स गयो नि त. सो मेरो ह्यान्ड क्र्याक भएको थियो कि. अनि मलाई क्र्याक भएको थाहा थिएन. दुख्नु चाहिँ एकदमै दुखिरहेको थियो. त्यहाँ मेडिकलमा गएर आइसिङ पनि गराएको थियो. आइसिङ गराएको थियो पछि चाहिँ घर आएर अनि एकदमै दुख्यो. अनि ड्याडीले चाहिँ चेकअप लगाइ लग्नु भएको थियो. पछि चाहिँ क्र्याक भएपछि मेरो ह्यान्ड अनि पछि 1 month जति बाँकी थियो अब ट्रेन अब मेरो ह्यान्ड प्लास्टर गऱ्यो भने त मैले त ट्रेनिङ नै गर्न पाउँदिनँ नि त होइन. अब कसरी ट्रेनिङ गर्ने मलाई जसरी पनि कोरिया जानु छ टाइपको थियो नि त. मलाई त लाइक कोरिया घुम्नु छ मलाई जानु छ पार्टिसिपेट गर्नु थियो छ भने छ नि त होइन. अनि मलाई चाहिँ प्लास्टर नगर्ने भनेर चाहिँ भनिरहेको थियो. अनि बाबाले चाहिँ होइन गर्नुपर्छ भनेर जसरी प्लास्टर गरिदिनु भएको थियो कि. अनि उसले तर म जस्तो सक हुने कि कतिखेर गएर ठिक हुन्छ मेरो हात कतिखेर ठिक हुन्छ कि म गएर ट्रेनिङ गरौँ टाइपको हुन्थ्यो कि म त्यो बेला चाहिँ. अनि हुन्छ आठ बाजे पनि म जान्थेँ मेरो त्यहाँनिर क्लबमा जान्थेँ होइन. अनि अरूले गरिरहेको हेर्थेँ कसरी गरिरहेको थिएँ हेर्थेँ. अनि चाहिँ लेगको मुभमेन्ट भए नि गरिदिन्थेँ कि. मेरो त अब वेपन पनि गर्नुपर्छ. वेपन गर्दाखेरि यो गर्दा हेर्दै त यो ट्विस्ट हुन्छ नि त ट्विस्टहरू हुन्छ मलाई गाह्रो हुन्थ्यो. त्यही पनि मैले ट्रेनिङ गरेको थिएँ. अनि पछि चाहिँ गेम टाइममा चाहिँ जस मेरो मेहनतले होला मेरो हुन्छ नि लाइक म जानै छ भन्ने टाइपले होला. मैले चाहिँ जस्ट मैले जितेँ कि. मैले त्यो बेला जितेँ यस्तो खुसी भएको थियो कि. मेरो इभन मेरो बाबा पनि हेर्न लाउनु भएको थियो. मेरो फ्यामिलीहरू चाहिँ हेर्न लाउनु भएको थियो कि होइन. इट वाज सो कस्तो द्याट वाज सो ह्याप्पी मोमेन्ट कि मेरो. किनकि मैले त्यस्तो मिहिनेत गरेको थिएँ नि त. अनि मैले त्यो पाउँदाखेरि चाहिँ एचिभ गर्दाखेरि चाहिँ एकदमै मलाई खुसी भएको थियो. मैले म त्यो साउथ एसियन गेम्समा मैले गोल एचिभ गरेको भन्दा नि त्यो एकदमै हुन्छ नि मेरो एकदमै खुसी लाइक ह्याप्पी मोमेन्ट थियो कि मेरो लागि चाहिँ.
अनि सेलेक्ट भयो, आई वाज सो ह्याप्पी, म क्याम्पमा नि परेँ होइन। अब मैले पछि चाहिँ पछि आएर म क्याम्पमा पछि चाहिँ अब क्लोज क्याम्प राख्ने भन्ने कुरा भयो कि। अब क्लोज क्याम्प भनेको चाहिँ एक्चुअल क्याम्प हो कि, अब त्यो एसियन गेमको लागि भनेर एक्चुअल क्याम्प राख्छ कि। अनि पछि त्यसमा चाहिँ नाम पढ्नु पर्दो रहेछ, फेरि कोटा हुँदो रहेछ होइन, अनि कोटा हुँदो रहेछ भनेपछि एकजनाको नाम चाहिँ काटिन्छ। त्यो दुईवटा इभेन्ट हुन्छ नि हाम्रो, एउटा थौलो र सान्सो हुन्छ नि। एउटा हाम्रो थौलो भनेको हाम्रो डेमोन्स्ट्रेसन इभेन्ट हुन्छ, अनि सान्सो भनेको त्यो फाइटवाला हुन्छ नि त होइन, त्यो हुन्छ। अनि त्यहाँबाट एउटाको नाम काटिने भन्ने कुरा भयो क्या। अब सो मलाई कस्तो डर लागिरहेको थियो, किनकि सबसे जुनियर भने मै थिएँ नि त अब। अनि पछि चाहिँ ब्याड लगले चाहिँ लाइक हुन्छ नि, नराम्रोसँग चाहिँ मेरो नाम काट्थ्यो कि, म एकदम हर्ट भएको थिएँ कि। अब किनकि मैले त्यस्तो मिहिनेत गरेको थिएँ, मेरो लाइक हुन्छ नि मलाई जानु छ टाइपको चाहिँ नि त, मलाई अलरेडी दिमाग बसालिसकेको थिएँ नि त। अनि पछि त्यही भएर अनि मेरो नाम काटिँदाखेरि चाहिँ मलाई एकदमै नराम्रो भएको थियो कि, मलाई एकदम हर्ट भएको थियो। त्यही भएर लाइक म त उसै नखेलौँ टाइपको हुन्छ नि, बच्चै त दे होइन कि, अब अर्कोचोटि आउँछ गरौँला कि, यस्तो यस्तो टाइपको मोटिभेट आफै हुन्थ्यो नि, त्यस्तो नभएको कि म चाहिँ होइन। अनि म चाहिँ एकदम हर्ट भयो, अनि एकदम रोग पनि थियो कि लाइक, अनि खाना पनि नखाने ड्याडी मम्मीले चाहिँ टेन्सन मात्र दिइराख्ने कि, अनि कस्तो सम्झ कस्तो कस्तो लाग्ने कि। अब सो लाइक बच्चै त थिएँ नि, अनि त्यही भएर ड्याडी मम्मीले चाहिँ एकदमै नराम्रोसँग मैले उ गरेँ कि, हर्ट गरेँ कि। त्यही बेला आफू पनि हर्ट थियो, ड्याडी मम्मीलाई हर्ट गरेँ कि, कट गर्दिनँ। होइन सम्झिँदाखेरि यस्तो उ लाग्छ कि। गुरुले भन्नुभएको थियो बाबालाई निमाको नाम परेन, जस्तो गुरुले चाहिँ केही छैन, अब तिमी यसो डिसएपोइन्टमेन्ट नलियो, अब अर्को के पनि तिम्रो एज पनि छ, तिमीले गर्छौ टाइपको हुन्थ्यो नि त। अनि पछि बाबालाई नि नराम्रो लाग्यो कि, मैले लाइक ट्रेनिङमा नजाने, इभन स्कुलमा नि ऊ गएन उसलाई स्कुल पनि केही दिन, किनकि मलाई लाइक कस्तो नराम्रो फिल भएको थियो कि। इभन मेरो साथीहरूले पनि थाहा थियो, ल म त कोरिया जान्छु गफाडी टाइपको कि। अनि पछि कस्तो नराम्रो लाग्छ नि, यो त गफाडी मात्र रहेछ टाइपको भन्छ नि साथीहरूले, अनि भन्छ भनेर म स्कुल पनि गइनँ कि, गएन जस्तो लाग्यो। अनि गएन, अनि खाना पनि खाँदिनँ थिएँ, रुएर मात्र बस्थेँ, बाबा र मम्मीले मात्रै टेन्सन के, एकदमै टेन्सन दिन्थेँ, ल अब के गर्ने, अब छोरी जहिले यस्तो गरेर आयो भने त हुँदैन नि त होइन। अनि रुई अब अनि के गर्ने के गर्ने भयो, भनेपछि जस बाबाले चाहिँ यताउता कुरा गरिदिनु भयो, हुँदैन भन्नुभयो कि, अब लाइक काटिसकेपछि कोटा काटिदिएपछि काट्यो काट्यो भन्यो कि होइन। अनि पछि चाहिँ बाबाले गुरुले एकदम सम्झाउनु भयो कि, यसरी हुँदैन, तिमी यसै गरिराख्यो भने तिमीले कसरी अब अर्को गेममा कसरी तिमीले मिहिनेत गरेर तिमीले सङ्ग लिएर आउँछौ टाइपको हुन्छ नि त। अनि त्यस्तो त्यस्तो के भन्नुभयो कि, मलाई लाइक जस मोटिभेट गर्नुभयो, तिमी यस्तो नगर सम्झाउनु भयो कि मलाई, मलाई नराम्रो लागिरहेको थियो नि त, सो मलाई सम्झाउनु भयो। अनि जस मलाई चाहिँ गुरुले चाहिँ भन्नुभएको थियो कि, अब म स्ट्रङ नभएर मलाई सेलेक्ट नगरेको हो नि त, अनि म स्ट्रङ भएर मलाई सेलेक्ट नगरेको, तिमी स्ट्रङ हुनुपर्छ, तिमी स्ट्रङ भएपछि मलाई तिमीलाई के अरे लाइक कसैले नि फाल्न सक्दैन नि त भन्नुभयो। त्यसो मैले चाहिँ स्ट्रङ हुने ट्राई गरेँ कि, जस मैले एकदम त्यसपछि नि फेरि मैले मिहिनेत गरेँ, गरिराखेँ, आफ सेल्फ भयो नि गरेँ कि, किनकि अर्को चाहिँ त्यस्तो नहोस् हो मलाई चाहिँ थियो, तर मैले एउटा दिमागमा चाहिँ राखिसकेको थिएँ कि, अब केही छैन, अर्को गेममा नि मलाई सेलेक्ट गरेन भने केही छैन, अरू नि छ मेरो, अरू पनि म अरूमा नि केही गर्न सक्छु टाइपको हुन्छ नि। मैले आफूलाई त्यसै सोचेर मैले स्ट्रङ बनेको थिएँ कि, लाइक स्ट्रङ बनिरहेको थिएँ कि। अनि पछि चाहिँ ट्रेनिङहरू गऱ्यौँ, अनि पछि त्यसपछि चाहिँ म त्यो बेलादेखि चाहिँ नेसनल लिगमै छु कि म। त्यो बेलादेखि मैले अझ मैले सेकेन्ड पोजिसन लिएर आउनु परेको छैन, त्योभन्दा फर्स्टमा तल झर्नु परेको छैन कि म, जस मेरो त्यो पोजिसन चाहिँ मैले मेन्टेन गरिरहेको छु त्यो बेलादेखि, किनकि यस्तो हार्ड थिएँ त्यो बेलादेखि होइन, मैले आफूलाई स्ट्रङ बनाएँ त्यो बेलादेखि नेसनल टिममा परेँ। फेरि अनि हाम्रो 2016 हाम्रो साउथ एसियन गेम्सको लागि चाहिँ ऊ भयो के,
सेलेक्सन हुने कुरा भयो. साउथ एसियन गेम्समा चाहिँ जसरी पनि हामीले ल्याउनु छ भन्ने टाइपको हुन्छ नि त. सो सेलेक्सन गऱ्यो होइन, अनि सेलेक्सनमा नि म सेलेक्ट भएँ. अनि त्यसपछि नि हामीलाई त्यो बेला म एसएलसी दिँदै थिएँ, मेरो म क्लास टेनमा थिएँ होइन. अनि पछि सेलेक्सन गऱ्यो, अनि सेलेक्सन गरेपछि चाहिँ क्लास टेनमा चाहिँ यस्तो हुन्थ्यो मेरो, लाइक म चाहिँ बिहान ट्रेनिङको लागि आउनु पर्थ्यो होइन, तर मेरो साथीहरू चाहिँ बिहान चाहिँ ट्युसन क्लासहरू लिन्थ्यो कि, एक्स्ट्रा क्लासेसहरू लिन्थ्यो. अनि क्लास टेन यसो होल मैले एसएलसीमा पढेदेखि मैले चाहिँ एउटा क्लास मिस गर्थेँ कि. अनि मैले जहिले टिचरहरूले गाली गर्नुहुन्थ्यो, मेन चाहिँ क्लास टेनमा हुँदाखेरि चाहिँ मैले फर्स्ट पिरियड नै मिस गर्थेँ, नेपाली पिरियड मिस गर्थेँ. अनि सेकेन्ड पिरियड चाहिँ हाम्रो इकोनोमिक्सको क्लास हुन्थ्यो, अनि त्यहाँ जाँदाखेरि चाहिँ हतार हतार दुईवटा ब्याग बोकेर जान्थ्यो कि, एउटा चाहिँ बुकहरूको ब्याग, एउटा चाहिँ हाम्रो ट्रेनिङको लुगा हुन्छ नि, दुईवटा खपाएर जान्थ्यो कि. एउटा ब्यागमा चाहिँ अर्को ब्याग त्यस्तै दौडेर जान्थ्यो कि, हतार हतार पसिना भएर जान्थ्यो. मुख धुन नै पाउँदैन, कपाल कोर्न नै पाउँदैन है. अब किनकि हाम्रो स्कुल त 9:45 स्टार्ट हुन्थ्यो, अनि ट्रेनिङ त है ट्रेनिङ साँच्चीकै ट्रेनिङ सकिने चाहिँ 10:30 सकिन्थ्यो नि त होइन. अनि चाहिँ मलाई ट्रेनिङ पनि राम्रोसँग नगरिकन, पावर ट्रेनिङ ट्रेनिङ नगरिकन दौडिहालेँ कि. अनि चाहिँ लाइक यहाँ लोकल दुईवटा गाडी चढ्नु पर्थ्यो, यहाँबाट त्रिपुरेश्वरबाट लगनखेलबाट लुगुको गाडी पक्रेर जानु पर्थ्यो. अनि कहिले काहीँ चाहिँ भुसुक्क हुँदो रहेछ, निन्द्राले थाकिरहन्छ नि त, अनि कहाँ पुग्यो भने अचानक यता हुँदो रहेछ, कहाँ पुग्यो भनेर हुन्थ्यो कि. ल स्कुल त छोडेर गएन कि क्या हो टाइपको हुन्थ्यो कि. त्यस्तो हुन्थ्यो. अनि पछि जाँदाखेरि चाहिँ हतार हतार जान्थ्यो, साथीहरू चाहिँ हाँसिदिनुहुन्थ्यो कि, कुन चाहिँ वर्गर खेलेर आइसो है भने. दुई दिन त यत्रो यत्रो ब्याग बोकेर आउँदै पुरा पसिना भएर हुन्छ नि त, कुन चाहिँ वर्गर खेलेर आइसो है भन्दा चाहिँ वर्गर जान्थ्यो. अनि आफ्नो सिटमा बस्थ्यो. अनि अर्को म्यामले चाहिँ सेकेन्ड पिरियडको म्यामले चाहिँ के अरे, तिमीले जहिले यस्तै गर्ने भयो तिमी त स्योर फेल हुन्छ नि, स्योर फेल हुन्छ, तिमी के गर्छौ अब स्पोर्ट्समा, तिम्रो कसरी करियर बनाउँछौ भनेर लाइक क्वेसन गर्नुहुन्थ्यो कि. तिमीले दुइटामा सक्दिनौ टाइपको मलाई जहिले क्वेसन गर्नुहुन्थ्यो कि होइन. गेम छोड्न नि सक्दिनँ थिएँ कि, म छोड्नै सक्दिनँ थिएँ, अनि पढाइ पनि कसरी छोड्नु होइन. अनि पछि त्यही भएर अनि होइन म्याम म सक्छु भन्थेँ कि मैले चाहिँ. त्यो बिचमा चाहिँ एउटा कोटा काटिने भन्यो कि, फेरि पोखरा अलरेडी थियौँ होइन. अनि पछि पोखरामा हामी अलरेडी क्लोज क्याम्प भन्ने स्टार्ट भइसक्यो, सब फुल कोटा भयो, फेरि पछि हामीलाई एउटा कोटा काट्ने भयो भन्नुभयो कि, एउटा कोटा काट्ने भयो भन्यो. अनि पछि यस्तो टेन्सन भयो कि, दाइहरूलाई पनि सबलाई टेन्सन हुन्छ नि त, जसको पनि काटिन सक्छ अब यस्तो हेर्दाखेरि अब जसको पनि काटिन सक्छ भनेर. अनि पछि बाई चान्सले चाहिँ मेरो नाम सेलेक्ट भयो. उता गएपछि चाहिँ गेममा चाहिँ त्यस्तो खासै डर पनि थिएन होइन, अब जस जान्छु मेरो बेस्ट दिन्छु त्यति भए पुग्छ भन्ने टाइपको गएँ. अनि फर्स्टमा मैले राम्रै गरेँ, लिड गरेँ मैले होइन, लिड गरेपछि अनि भलिबल अब लिड गरेँ होइन. अनि भलिबल चाहिँ टेन्सन हुने कि, किनकि मैले भलिबल बिगाऱ्यो भने त्यो लिड गऱ्यो भने छैन होइन, कति पनि अब लिड गऱ्यो भने छैन. अनि चाहिँ भोलि पनि राम्रै गर्नुपर्छ भन्ने हुन्छ नि त. भलिबल त चाहिँ गेम भयो होइन, त्यसमा चाहिँ मेरो वेपन खस्यो कि, जुन चाहिँ अलिक धेरै बेसी मार्क्स काट्छ होइन. अनि पछि एकदमै हुन्छ नि नराम्रो गरेँ कि मैले, गर्दा मैले वेपन खसालेँ कि. अनि पछि त्यही पनि अरू बेला चाहिँ मैले ट्रेनिङ बेला चाहिँ मैले गरिरहेको भएर मैले बिगारेँ भने मैले गिभअप गरिदिन्छु कि, अब फेरि गर्छु टाइपको हुन्छ नि. तर गेममा त्यस्तो गर्नु मिलेन होइन, तर बानी बस्छ नि त गिभअप दिने टाइपको बानी बस्छ नि त. त्यही बेला चाहिँ खै के भयो, दिमाग चल्यो, ट्याप्पट्टी लिएर गर्न सुरु गरेँ कि मैले. अनि पछि सकाएँ. अनि सब लाइक हामी सबैजना नर्भस थियौँ कि, मेरो टिमहरू नेपाली टिमहरू एकदम नर्भस थियो किनकि मैले त्यो बिगारेँ नि त होइन. अनि पछि अनि मेरो स्कोर आयो अनि सबैजना चुप लगाएर बस्नुभयो कि, डर लाग्यो नि त होइन किनकि मेरो बिगाऱ्यो. अनि पछि त्यसले गरेपछि त्यसको स्कोर देख्यो नि त सबले क्यालकुलेट गर्छ नि, सब उड्रिनु थाल्यो कि. त्यो मार्क्स नदेख्ने बित्तिकै पुरा नरे खाने बित्तिकै पुरा अगाडि नै उफ्रिनु थाल्नु भयो नि. ल मैले जित्दैछु भने एकदमै खुसी भयो कि, लाइक म एकदम खुसी थिएँ. अनि पछि सबैजना तानातान् कि मलाई, किनकि फर्स्ट गोल्ड मेडलिस्ट हो नि त. सो मलाई यता नै तान्नु भएको छ, उता नानी यता इन्टरभ्यू लिउँ ल, यता इन्टरभ्यू लिउँ, सबै इभन इन्डियन च्यानलकोहरूले पनि सबजना यताउता गरेर थिएँ कि. सो त्यति मलाई खासै त्यो ह्याप्पी मोमेन्ट हो होइन, तर मैले त्यति खालको त्यस्तो इन्जोय गर्न पाइनँ कि. नेपाल आएपछि चाहिँ
स्कुल स्कुल सबैजना स्कुलकोहरू आउनुभएछ, प्रिन्सिपलहरू आउनुभएछ मलाई लिनको लागि, अनि घरको सबैजना आउनुभएछ। सो जस्तो हुन्छ नि लाइक अलिकति जुलुस टाइपको, वुड टाइपको हुन्छ नि, त्यस्तो गरिराख्नु भएको थियो। खुसी लाग्यो सबैलाई देखेर चाहिँ। जस नराम्रो नरमाइलो लाग्छ कि अब हामीले चाहिँ लाइक साउथ एसियन गेम्स मात्र खेल्न पाउँदाखेरि चाहिँ नरमाइलो लाग्छ कि अब गेम्स त भइरह हुन्छ होइन, च्याम्पियनसिपहरू भइरह हुन्छ, वर्ल्ड च्याम्पियनसिप, थौलो वर्ल्ड च्याम्पियनसिप होइन, त्यस्तो त्यस्तो वर्ल्ड कप्स त्यस्तो भइरह हुन्छ, तर चाहिँ हामीलाई चाहिँ लाइक त्यस्तो बाहिर पठाइदिन्न कि गेमको लागि होइन। अब गए पनि आफ्नै सेल्फ हालेर जानुपर्छ, इन्फर्म पनि हुँदैन ल यो गेम भइरहेछ यस्तो भइरहेछ, आफै इन्फर्मेसन कलेक्ट गरेर जानु पऱ्यो भने आफै लाइक पैसा इन्भेस्ट गरेर जानुपर्छ कि। सो पछि मैले खेलेन त्यो साउथ एसियन गेम्स मात्र थियो होइन, अनि पछि चाहिँ अब त्यति मात्रै खेलेर हुँदैन नि त, अब जति गेम इन्टरनेसनल उसले मैले पार्टिसिपेट गरेँ त्यति नै मेरो अनुभव बढी हुन्छ नि त होइन, धेरै हुन्छ, अनि त्यही अनुसार मैले ल यसरी मैले यति इम्प्रुभमेन्ट गरेँ त्यसको यति छ, मैले त्योभन्दा नि अब यति यस्तो यस्तो गर्नु पर्दो रहेछ, मैले एक्सपिरियन्स लिन्छु नि त होइन। त्यही भएर मैले चाहिँ वर्ल्ड च्याम्पियनसिप उता रसियामा भएको थियो, कजान अफर्ड इन वर्ल्ड उसु च्याम्पियनसिप भएको थियो। सो म त्यहाँ पार्टिसिपेट गर्न गएको थिएँ। अब साउथ एसियन गेम्स पछि चाहिँ सिधै अब सेकेन्ड इन्टरनेसनल, मेरो साउथ एसियन गेम्स मेरो फर्स्ट इन्टरनेसनल थियो है, अनि त्यसपछि सेकेन्ड इन्टरनेसनल भनेको चाहिँ 14 वर्ल्ड उसु च्याम्पियनसिप जुन कजान जाकर के सरी रसियामा भएको थियो। सो त्यहाँ चाहिँ दुईजना खेलाडी थियौँ त हामीहरू, त अब म्यानेजर अर्कै हुनुपर्छ, कोच अर्कै हुनुपर्छ। सो हाम्रो कोच म्यानेजर कोही हुनुहुन्न थियो कि, जस्ट अब फर्मसम भरेर चाहिँ पढाइदिनु भयो, दुईजना मात्रै थियौँ कि। अब कहिले हाम्रो दिपक हमालज्यू दाई हुनुहुन्थ्यो होइन, पार्टिसिपेट गर्दाखेरि चाहिँ कस्तो अप्ठ्यारो लाग्ने कि। फर्स्ट चाहिँ मैले इन्डियन टिमसँग मात्रै भेटेको थिएँ नि त होइन, अब चाइनिज रे, युएसएको रे, रसियनको टिम अरे, कोरियन टिम अरे, जापानिज टिम अरे, अन्य हुन्छ नि त, उनीहरू त हेर्दै डर लाग्दै हुन्छ नि, कस्तो एक्टिभ कस्तो उफ्रिराख्ने हुन्छ, उनीहरूको फेरि टिममै हुन्छ नि त होइन, टिममा अब टिममा भएपछि उनीहरू त त्यति अप्ठ्यारो लाग्दैन, टिममै गरिरह हुन्छ नि त। अनि चाहिँ हामी त दुईजना मात्रै थियौँ कि, दुईजना मात्रै थियौँ, मजा कस्तो लाज लाग्ने। अनि फर्स्टमा मेरो के अनि कति धेरै हुन्छ नि त होइन, त्यो लिस्टको फर्स्टमै मेरो गेम थियो, अनि मलाई के गर्ने थाहा थिएन कि। हामी चाहिँ अरूको फर्स्टमा हेऱ्यो कि, अनि अरूले चाहिँ लाइक हुन्छ नि फर्स्ट पर्सन चाहिँ त्यहाँ लाइन बस्नु जाँदैन रहेछ, अनि अर्को चाहिँ यहीँ बस्नु थियो, फर्स्ट पर्सन चाहिँ यहीँ बस्दो रहेछ, अरू चाहिँ लाइन गएर बस्दो गरेर आउँदैछ, त्यो चाहिँ सिधा गरेर आफ्नो प्यारेन्ट गर्दो रहेछ कि। अनि ल त्यो देखेँ म पनि त्यही गर्छु भने बस्दै मिसी गरेँ, एकदम नराम्रो गरेको थिएँ कि मैले त्यो ठाउँमा, मलाई कन्फिडेन्ट पनि थिएन होला, त्यही भएर सो म एकदम नराम्रो गरेको थिएँ, मलाई नराम्रो लाग्यो त्यो लाइक भिडियोहरू छ, सो मलाई आफ्नो भिडियो त्यो बिग्रेको भिडियो होइन कस्तो कस्तो लाग्ने कि। त्यो बेला चाहिँ मैले राम्रो एचिभमेन्ट ल्याएन, किनकि कम्पिटिटर एकदमै टफ हुनुहुन्थ्यो नि त, सो मैले नराम्रो पनि बिगारेँ, सो त्यहाँनिर मैले केही एचिभ गरेँ, तर मैले केही एचिभमेन्ट नल्याए पनि मेरो एक्सपिरियन्स धेरै थियो कि। उता एसियन गेम्सको बेला चाहिँ त्यो बेला नि कोटा काट्ने थियो, त्यो बेला कोटा स्योर काट्दो रहेछ कि, अनि काट्दो रहेछ, त्यो बेला नि मेरो कोटा काटेन, किनकि मेरो आफ्नै ठाउँ बनाइसक्यो नि त होइन, म साउथ एसियन गेम्स गोल्ड मेडलिस्ट भनेपछि नाम काट्ने त कुरै भएन नि त होइन। सो मैले चाहिँ त्यो पहिला जुन मैले राखेको थिएँ नि त, म स्ट्रङ हुन्छु, म स्ट्रङ भएपछि मलाई तल जाने कोही हुँदैन टाइपको थियो कि, जस्ट मैले त्यो गरेँ जस्तो लाग्यो कि त्यो बेला चाहिँ। सो मलाई त खुट्टा तान्ने मान्छे भएन नि त मलाई त, अनि सो मेरो नाम पऱ्यो होइन, सो हामी त्यो बेला चाहिँ धेरैजनाको नाम काटिएको थियो त्यो बेला चाहिँ। सो एसियन गेम्स खेल्नु जाँदाखेरि चाहिँ हामी चारजना मात्रै थियौँ कि, अब साउथ एसियन गेम्स खेल्नु जाँदाखेरि सातजना, त्यो बेला सातजना नै हुन्थ्यो होइन, तर खै यहाँनिर के नमिलेर होला हामी चारजना मात्रै पठाउने कुरा भयो। सो यहाँनिर पनि अब त्यसमा पनि परेँ, म एसियन गेम्समा पनि परेँ, अनि एसियन गेम्समा पनि परेँ, मैले ट्रेनिङ रेगुलर बेसिसमा भयो, लाइक घर जान नपाउने, एकदमै स्ट्रिक्ट थियो क्या त्यो बेला चाहिँ, एकदमै स्ट्रिक्ट थियो, मलाई अलिक चित्त नै बुझाएको थिएन कि त्यो बेला।
अलिकति डिमोटिभेट टाइपको हुन्छ नि, म त्यस्तो भएको थियो किन मेरो लाइक दिमागभरि एकदमै नेगेटिभिटी थियो कि, अनि मलाई राम्रोसँग ट्रेनिङ पनि गरेको थिएन, तर साथीहरूले चाहिँ मलाई एकदमै मोटिभेट गर्नुभएको थियो, अनि तिमी यस्तो गरेर हुँदैन होइन, आफ्नो लागि गर्ने हो अरूको लागि गर्ने होइन टाइपको मलाई भन्नुभएको थियो। सो पछि आफै मोटिभ यहाँ नेपालमा हुँदाखेरि ल अब भन्छु म आफै म मेरै लाइक गर्न लागेको हो भनेर म सोध्छु होइन, तर गर्ने बेला चाहिँ फेरि त्यस्तै हुने कि। अनि पछि गएर सिधै एसियन गेम खेल्न गयौँ, एसियन गेममा हामीले राम्रो लाइक एचिभमेन्ट नगयो भने हाम्रो राम्रो पोइन्ट्सहरू चाहिँ राम्रो लिएर आयौँ, हामीले हाम्रो आफ्नै नेसनल रेकर्ड चाहिँ तोडेर आयौँ।